दर्शक महानुभावहरु नमस्कार. विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले नेपालमा भर्खरै भित्रेको यो अल्सोबिन गाडीको बारेमा चाहिँ इन्फर्मेसन लिन गइरहेका छौँ. गाडी निकै एट्र्याक्टिभ छ, देख्न सक्नुहुन्छ. सेडान बडीमा छ र कलर पनि निकै राम्रो छ, व्हाइट कलरमा छ र यसको फिचर्सहरू पनि धेरै राम्रो छ भन्ने कुराहरू बताइएको छ. र यो गाडी कस्तो छ, के छ यसको विशेषताहरू, यसमा फिचर्सहरू के छ भन्ने लगायतका विषयहरूमा चाहिँ हामीले यहाँ अलिकति इन्फर्मेसन लिन गइरहेका छौँ. र लागौँ अब यो कम्पनीको बारेमा कुरा गर्ने हो भनेदेखि चाहिँ च्याङ्गिन कम्पनी, च्याङ्गिन अटो कम्पनी छ. यो चाहिँ जुन चाइनाको 160 वर्षभन्दा पनि पुरानो कम्पनी र अटो सेक्टरमा चाहिँ 58 वर्षभन्दा बढी चाहिँ भइसकेको कम्पनीले उत्पादन गरेको यो गाडी हामी यहाँ देख्न सक्छौँ. यो चाहिँ भर्खरै MAW वृद्धिले भित्राएको छ नेपालमा. र यसको चाहिँ अब के छ विशेषताहरू भनेर अलिकति हामी बुझ्न गइरहेछौँ. र यहाँ देख्न सक्नुहुन्छ निकै एट्र्याक्टिभ छ, लुक्स पनि निकै एट्र्याक्टिभ रहेको छ. यो क्रोमहरू देख्न सक्नुहुन्छ निकै राम्रो छ. यतापट्टि लोगो रहेको छ र त्यस्तै एट्र्याक्टिभ लाइटहरू यहाँ देख्न सक्नुहुन्छ. DRL सहितको एट्र्याक्टिभ लाइटहरू छ. र त्यस्तै गरेर यतापट्टि हामी जाउँ टायर साइज चाहिँ यसको 15 रहेको बताइएको छ. अलविल डायमन्ड कट निकै राम्रो छ टायर पनि. र यस्तै गरेर यसको ग्राउन्ड क्लियरेन्स 165 बताइएको छ. 165 निकै राम्रो हो ग्राउन्ड क्लियरेन्स पनि. र त्यस्तै गरेर हामी यतामाथि देख्न सक्छौँ यो विन्डोहरू पनि निकै राम्रो फिनिसिङ छ. र त्यस्तै गरेर हामी ब्याकतिर जाँदैछौँ. अब हामी यस्तै ब्याक साइडमा देख्न सक्नुहुन्छ, यतापट्टि ब्याज रहेको छ, कम्पनीकै ब्याज रहेको छ. त्यस्तै यहाँ गाडीको छ र लोगो निकै राम्रो एट्र्याक्टिभ लोगो पनि छ. र सेफ्टीको लागि ब्याक सेन्सर, 3 ब्याक सेन्सर यहाँ हामी पाउन सक्छौँ. र त्यस्तै गरेर यहाँ रियर क्यामेरा यतापट्टि रहेको छ, लोगोको ठ्याक्कै तलपट्टि रियर क्यामेरा देख्न सक्नुहुन्छ. बम्पर ब्ल्याकमा छ, निकै एट्र्याक्टिभ तरिकाले बनाइएको छ. र यता माथिपट्टि डिफगर र एन्टेना देख्न सक्नुहुन्छ, निकै एट्र्याक्टिभ छ पछाडिपट्टि पनि सेडान बडी. र त्यस्तै गरेर फ्युल ट्याङ्कको कुरा गर्ने हो भनेदेखि यो चाहिँ 40 लिटर क्यापेसिटी रहेको छ फ्युल ट्याङ्क. र त्यस्तै हामी यतापट्टि जाउँ र यो मिरर देख्न सक्नुहुन्छ, निकै राम्रो छ मिरर पनि. साइड इन्डिकेटर हामी यहाँ यतापट्टि देख्न सक्छौँ. र यसको चाहिँ इन्जिन क्षमता सिसीको कुरा गर्ने हो भनेदेखि 1370 रहेको बताइएको छ र नर्मली भन्दा 1400 भन्ने गरिन्छ. त्यस्तै गरेर पावर 99 BHP, टर्क 135 mm, यसको लेन्थ चाहिँ 4390 mm, त्यस्तै हाइट 1490 mm. र यसको बुट स्पेसको कुरा गर्ने हो भनेदेखि चाहिँ 390 लिटर्सको बुट स्पेस रहेको बताइएको छ यसमा. र यो फ्ल्याट बटन स्पोर्ट स्टेयरिङले गर्दाखेरि निकै नै एट्र्याक्टिभ पनि देखाएको छ र यसलाई चाहिँ ड्राइभ गर्नको लागि निकै सजिलो पनि हुन्छ, बाहिर निस्किन र यो बस्नको लागि एकदम सजिलो पनि हुन्छ. र दर्शक महानुभावहरू, यति बेला भने हामी इन्टेरियरमा आइपुगेका छौँ र इन्टेरियर अगाडिपट्टिको लुक्स तपाईँले देख्न सक्नुहुन्छ. इन्टेरियरको यो ड्यासबोर्ड निकै नै एट्र्याक्टिभ रहेको छ. यहाँ टच स्क्रिन हामीले देख्न सक्छौँ, 7 इन्चको बताइएको छ. र यसले चाहिँ एन्ड्रोइड र एप्पल दुइटै एक्सेप्ट गर्ने बताइएको छ. र यहाँ देख्न सक्नुहुन्छ स्टेरिङ पनि निकै राम्रो छ. र यतापट्टि स्टेरिङबाटै हामीले यो कन्ट्रोल गर्न सक्छौँ, म्युजिकहरू कन्ट्रोल गर्न सकिने छ. र यहाँ अगाडिपट्टि एयरब्याग स्टेरिङमै हामीले देख्न सक्छौँ ड्राइभरको लागि. र यतापट्टि यो टच स्क्रिन हेरौँ, टच स्क्रिनमा चाहिँ मिडिया, त्यस्तै गरेर मिडियामा एफएम रेडियो लगायतहरू भयो, त्यस्तै सेटिङ हामीले सेटिङहरू गर्नको लागि र यो टचबाटै कन्ट्रोल गर्न सकिनेछ. र कारको सेटिङहरू पनि यहीँबाट हामीले सेटिङ गर्न सक्छौँ. र यस्तै गरेर वालपेपर आफ्नो जस्तो राम्रो लाग्छ आफूलाई त्यही अनुसारको वालपेपर हामीले राख्न सकिने भयो. र त्यस्तै गरेर यहाँ चाहिँ यो हेल्प गर्नको लागि यो एउटा फङ्सन पनि दिएको छ गाइड. र त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ यो यताबाट हामीले मेनुअल्ली गर्न पनि सकिने भयो, यता चाहिँ यो स्क्रिन टच बटन गर्न सकिन्छ. र त्यस्तै यहाँ एसी हामीले देख्न सक्छौँ, इमर्जेन्सीको लागि यहाँ बटन रहेको छ. र त्यस्तै गरेर यहाँ तलपट्टि देख्न सक्छौँ हामीले 12 भोल्टको यो चार्जिङ पोर्ट रहेको छ, यो फायरको लागि पनि युज हुन्छ. र यस्तै यो चार्जिङ पोर्ट यतापट्टि देख्न सक्छौँ. र यो ओभरअल निकै राम्रो
छ गाडी होइन सेडन बडीमा रहेको गाडी र यसको गियरको कुरा गर्दाखेरि रिभर्स चाहिँ छवटा पाँच गियर र रिभर्स रहेको छ र यतापट्टि हामी देख्न सक्छौँ कप होल्डर रहेको छ दुईवटा कप होल्डर र निकै राम्रो तरिकाले यहाँ डिजाइन गरिएको छ र सँगै ह्यान्ड ब्रेक रहेको छ र त्यस्तै आर्मरेस्ट ह्यान्ड ब्रेकसँगै आर्मरेस्ट रहेको छ आर्मरेस्टको यो भित्रपट्टि अलिकति स्टोर गर्ने ठाउँ पनि छ यहाँ केही इम्पोर्टेन्ट डकुमेन्टहरू सानोतिनो केही सामग्रीहरू चाहिँ हामीले यहाँ स्टोर गर्न पनि सकिने भयो इम्पोर्टेन्ट सामग्रीहरू र त्यस्तै गरेर यो गाडीको लुक्स भित्रपट्टिको लुक्स चाहिँ निकै एट्र्याक्टिभ नै छ यतापट्टि सनभाइजर देख्न सक्नुहुन्छ यसलाई चाहिँ हामीले आफ्नो आवश्यकताअनुसार यसलाई एडजस्ट पनि गर्न सकिने भयो जतापट्टिबाट घाम आइरहेको छ त्यतैपट्टि चाहिँ हामीले यसलाई लगेर यो युज गर्न सक्छौँ त्यस्तै यो मिरर भइने गयो लाइट यहीँ नै छ र त्यस्तै गरेर अरू भनेको पावर विन्डो यतापट्टि हामी देख्न सक्छौँ पावर विन्डो लक सबै नै छ र त्यस्तै गरेर चाहिँ यतापट्टि ग्लोभ बक्स हामीले यहाँ देख्न सक्छौँ ग्लोभ बक्स छ यहाँ फ्रन्टमा अर्को इयर ब्याग यतापट्टि छ फ्रन्टमा बस्ने प्यासेन्जरको लागि र यता पेपर होल्डरहरू यहाँ हामी देख्न सक्छौँ र हामी यहाँ देख्न सक्छौँ सिट पनि हामीले एडजस्ट गर्न सकिने भयो अगाडि पछाडि आफूलाई जस्तो कम्फर्टेबल हुन्छ त्यही टाइपले चाहिँ हामीले यो एडजस्ट गर्न सकिन्छ र त्यस्तै यो स्टेरिङ पनि हामीले एडजस्ट गर्न सक्छौँ तलमाथि हामीले स्टेरिङ पनि एडजस्ट गर्न सकिने भयो र यो अगाडिको ड्यासबोर्ड पनि निकै एट्र्याक्टिभ हामीले देख्न सक्यौँ यहाँ अगाडिपट्टि एसी भेन्टहरू पनि देख्न सक्नुहुन्छ यो आफ्नोलाई जतापट्टि आवश्यक छ त्यतापट्टि हामीले एडजस्ट गर्न पनि सकिने भयो र हामी अब पछाडिको सिट र बुट स्पेसहरू पनि के कस्तो छ भनेर अब हामी पछाडिपट्टि देखाउन गइरहेछौँ र यतापट्टि हामी ब्याक सिट पनि देख्न सक्छौँ होइन निकै राम्रो एट्र्याक्टिभ छ र यो पछाडिको स्पेस पनि अलिकति राम्रै छ होइन घुँडा ठोकिने भन्ने सम्भावना त्यति धेरै छैन यसमा यहाँ मजाले तिनजना आराम तरिकाले चाहिँ ट्राभल गर्न सकिने भयो पछाडिको सिटमा बसेर र त्यस्तै गरेर हामी अब पछाडिको बुट स्पेस हेर्नतर्फ लाग्दैछौँ र यो बुट स्पेस खोल्नको लागि चाहिँ हामीले रिमोटबाटै कन्ट्रोल गर्न सकिन्छ होइन यो जुन रिमोटमा दिएको छ यसबाट नै हामीले रिमोट चाहिँ बाटै ओपन गर्न सकिने भयो यसलाई टू लेखाएको छ दुईपटक हामीले यसरी थिचिसकेपछि बुट स्पेस खुल्छ र यो चाहिँ 390 लिटर्सको चाहिँ बुट स्पेस रहेको बताइएको छ यहाँ मजाले हामीले सामानहरू स्टोर गर्न सकिने भयो लाइट देख्न सक्नुहुन्छ निकै एट्र्याक्टिभ लाइटहरू छ र दर्शक महानुभावहरू यो गाडी त हामीले हेर्यौँ निकै एट्र्याक्टिभ गाडी पनि रहेको छ र यो गाडीको बारेमा अझै डिटेल बुझ्न चाहनुहुन्छ भने हामी कन्ट्याक्ट नम्बरहरू पनि दिने नै छौँ र यसको सर्भिस सेन्टर यसको पार्ट्सहरू इजिली अभाइलेबल हुने कम्पनीले बताएको छ र यसको बारेमा अझै केही इन्फर्मेसन लिन चाहनुहुन्छ भने हामीले यो डिस्क्रिप्सनमा नम्बर पनि राखेका छौँ र आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौँ यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्नु भने नछुटाउनु होला कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला र अहिलेलाई भने बिदा माग्न चाहन्छौँ आगामी दिनमा अन्य यस्तै जानकारीमूलक भिडियोका साथ हामी अवश्य आउने नै छौँ हस्त नमस्ते।